कस्तो फुटायो होला यार, के बोलिरह होला नि। हेलो गाइज, गुड मर्निङ, वेलकम टु माई न्यू ब्लग। सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले बिहानको 5:15 भइरहेछ, होइन लगभग 5:30 भइरहेछ। म आज बिहान बिहानै मर्निङ वाकमा निस्किरहेको छु, म प्रायः यही टाइममा निस्किरहेको हुन्छु, 4:30 देखि 5:30 को बिचमा निस्किहाल्छु। म चोबारतिर जान्छु, एकछिन रनिङ गर्छु, अलिकति पेट लागेको मेरो त। जति पेट शरीर वेट बढाउन सजिलो छ, त्योभन्दा झन् गाह्रो पेट घटाउन छ क्या। यता त बाटो बन्द गरे रहेछ त यार, उता उहाँ नि बाटो बन्द भएको रहेछ क्या। सबै यही सिधा बाटो गइरहेको छन्, म पनि यहीँबाटै जान्छु। म प्रायः होइन यही बाटोमा उक्लिन्छु, रनिङ गरेर आउँछु, यो बाटोमा रनिङ गर्छु क्या एकछिन। यो पेट लागेपछि अलिकति उकालो हिँड्दा नि स्यासै हुन्छ, पेट बढाउनु भन्दा घटाउनु धेरै गाह्रो छ। म चोबारको डाँडोमा छु, उतातिर काठमाडौँ सुन्धारा न्यु रोडतिर हो, होइन यहीँ सल्लाहघारी छ। ओ त्यो किर्तिपुरको सहर हो, किर्तिपुरको बजार हो, होइन स्वास्थ्य नै सबैभन्दा ठुलो धन, धनभन्दा पहिले तन बनाऊ, तनभन्दा पहिले मन जोगाऊ मन। 6:30 भइसक्यो, 6:30 भइसक्दासम्म काठमाडौँमा सूर्योदय यसरी हुन्छ हेर्नुहोस् गाइज, र मौसम क्लियर नभएको भएर खासै देखिएको छैन। बिरुले आउने बेलामा डुनट लिएर आइजा भन्थ्यो, म डुनट लिनु पऱ्यो खै साउजी। नमस्ते अङ्कल, नमस्ते, सन्चै हुनुहुन्छ? भिडियो कहिले आउँछ? भिडियो आज साँझ आउँछ, हजुर आज साँझ आउँछ, हेर्नु पाइन्छ नि। हो मलाई डुनट दिनु न, कता छ डुनट? यो कतिको हो? साँचीको हो, एउटा यो हालिदिनु, म त सल्ली घारी छ। ल धन्यवाद, ल बाई बाई। अब रुमतिर जानु पऱ्यो, चिया चिया खानु पऱ्यो। ए छोरी हो, हेलो हेलो, ल नमस्ते नमस्ते नमस्ते, ल ल बाई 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 बाई, ल बाई ल बाई। हेलो हेलो, के गर्दै हो तिमी? हेलो हेलो, सबैजना स्वागत छ हाम्रो। के मजा होइन, यो पनि मिठै हुन्छ क्या, धेरै गुलियो हुन्छ। के हो त गुलियो तँ धेरै गुलियो हुन्छ, खान सक्दैन। अनि किन हो त यो के लाग्यो, कसै कसै के के थाल्नु पर्यो भनेर मैले। सबैभन्दा पहिला अब म नुहाइहाल्छु, त्यसपछि अरू कारोबार गरौँला। ल साथीहरू, आज मैले नुहाइ धुवाई पनि गरियो, खानासाना खाइयो, रुममा के के कुराहरू मिलाउनु पर्ने थियो, त्यो मिलाउँदाखेरि 4 बजिसकेको छ। दिलु यता गमक्क परिरहेछ, एकचोटि थर्काइदिएको र अहिले हामी इभिनिङ टाइममा हामी न्यु रोडतिर जाँदैछौँ। काठमाडौँमा गर्मी परेको छ, साँझको बेलामा चाहिँ बसन्तपुरतिर घुम्न म यस्तो मोटो लाग्छ नि, फेरि होइन चिसो हुन्छ नि एकदम एकदम, यो मोटरसाइकलमा जाँदा नि चिसो हुन्छ, फर्किँदा नि चिसो हुन्छ, त्यही चिसो हुन्छ, अनि चिसो शीतल पनि हुन्छ। हामी त्यहाँ घुम्छौँ र अनि असनतिर चाहिँ हाम्रो केही सामानहरू पनि किन्नु छ कि, दिदीले चाहिँ भन्नुभएको छ सपिङ ब्याग बनाउने कपडा ल्याइदिएर आएछौँ तिमीहरू आउने भए भन्नुभयो, त्यही हामी त्यो कपडा पनि हेरेर जान्छौँ। अनि दिल्लीको लागि एक तोलाको हार पनि किन्ने होइन हामी, हजुर यसो भए पो। ल जाम रेडी हो, अगाडिदेखि नै भिरिरहेको घुम्न जाने भनेपछि त मेरो भन्दा अगाडि रेडी भएको झोला खोला ल
लेट्स गो गाइस। भिड हो रहा है, अफिस टाइम हो गया, अफिस टाइम हो गया, क्या हो गया। लो फाइनली गाइस हामी न्यू रोड तो पुग्यो। यस्तो भिड भडाको छ यार, दिल हाँ सेल लागिरहेको छ किन्ने हो सेलमा। कतिको हेर नि त यो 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 कति कस्तो तिमीलाई हुन्छ यार? एउटा त तिमीलाई हालिदिने मन हो तर केही समय वेट गर्न। यहाँ कस्तो पार्किङ हुन्थ्यो पहिला पहिला है। अँ त अहिले केही छैन, पुरा रोड खाली छ। पहिला असन जाम हामी अनि यसरी बसन्त पूजामा घुम्न त है, काम सक्म न पहिला दिनमा पनि गर्मी हुन्छ साह्रै, यस्तो भिड छ यार यहाँ। भाँडाकुँडाहरूको पसलहरू पनि छ यार यहाँ त झन् आटन। यो गल्ली पनि सवारी साधन मुक्त गरिदिए हुन्छ यार, ल्याङ ल्याङ हुने रहेछ। तिमीले खोजेको सामान चाहिँ कहाँ हो त पाउने कपडाको पसलहरू? हामी त क्षेत्रपाटी पुग्न लाग्यो त, क्षेत्रपाटी नै पुग्न लाग्यो त। इन्द्रचोक असन क्षेत्रपाटी यत्रो तिन ठाउँ घुमेर नि कहीँ भेटिएन। त्यो एक्ज्याक्ट लोकेसन थाहा नभइकन नहुने रहेछ क्या त्यस्तो। कस्तो अग्लो अग्लो घरहरू यार। आयो त जात्रा सनसेट पनि हुन थाल्यो यार, घुम्दा घुम्दा यार विदेशी पाहुनाले फोटो खिचिरहेको छन्, इन्जोय गर्छन् केटाहरू। कस्तो फोटो आयो होला यार, के बोलिरह होला त्यो थकाइ लाग्यो हो र मेरो टिको कस्तो लगाइदियो यार पाङ्गो टिको कहाँ पाउँछ? जाउँ उतैतिर जाउँ, झन्झन साँझ भयो, झन्झन बढी मान्छे आउँछन् त्यो पछाडि पछाडि। झन्झन साँझ भयो, झन्झन मान्छे आएर कस्तो हो। यताबाट जाउँ अलिक साइडबाट गैँडा के छ के छ यहाँ त मस्तो मस्तो छ त, धेरै महँगो होला जस्तो छ। किनिरहन्छ मान्छेहरू हेरिरहन्छ, यत्रो छ हौ यहाँदेखि उहाँसम्म यत्रो बजार पुऱ्यो। दिल्लीले बबल टी खाने बबल टी खाने भन्दा थियो, किन्न पठाइदिएको अब आऊ आऊ लिएर आइरहेछ। खै कस्तो हुन्छ खायो होला, टेस्ट गरे तिमीले? के गर्नु भित्र खाने हो कि निन्नु खाने हो? खाने हो, सोध्नु पर्छ यहाँ त्यहाँ खाने हो खोज्नु पर्थ्यो त्यहाँ पसलमा। तपाईँले हो क्या खान्छन्? अर्को फ्लेभरमा ल्याएको भयो, साढे छ भइसकेको छ क्या, हेर्नु कति छिटो त टाइम भइसक्यो यहाँ जाउँ। अब घर म त यहीँ बस्न मन लागेको छ, यहीँ बस्ने र लाइट बोल्दा त राम्रो देख्दो रहेछ होइन। वाओ धरा कहिले चढ्न पाउने हो थाहा छैन। हजुरलाई केही भएन?
थका पनि लाग्यो काठमाडौँ प्रदूषित सहर भन्दै आँखा पिरो पिरो भइरहेछ त्यही होला यार भात पनि खानु पऱ्यो खाना खाना पकाउनु पऱ्यो ल साथीहरू हामी रुममा पनि पुग्यो घुमघाम पनि भयो यसो थकाइ पनि लाग्यो र आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला आजको भिडियोलाई यहीँ इन्डिङ गर्छौँ अर्को भिडियोमा छिट्टै भेटौँला जाँदा जाँदा एउटा सब्सक्राइब गर्नुहोस् ओके बाई